यहाँ कालीगण्डकी अगाडि एउटा गाडी आइरहेको थियो। कस्तो भिड छ है, यो भिड त रस्ताको रस्ता बवाल देख्यो चाहिँ हाम्रो त पुरै पहिरो झरेको छ माथिबाट। बर्खा बेला यस्तै त हो, बाटो त्यस्तै छ। यो यहाँ अगाडिको पुल चाहिँ त्यही पुल तरेर हो क्या, माथि घरबाङ हुने एमआरपीको घर जाने कालीगण्डकी उर्लेर आइरहेको छ। खतरा झर्छ कि यो माथिबाट, यो झर्ना बवाल लाग्छ यो झरेको। यता माथि पनि दृश्य बवाल देखियो चाहिँ ढाक्क यहाँको त्यो झर्नाको यो चाहिँ बवाल लाग्छ क्या। यहाँनिर होइन, यो प्लेटफार्म पुर्रिएको यहाँनिर हो नि, होइन एकचोटि प्लेटफार्म के यहाँ पुर्रिएको यहीँ त हो नि, बजात भएको।
ल बजाऊ त गर न अघि चाहिँ ल अघि जस्तो सिटी अघि चाहिँ सिटी बजाएन यहाँ चाहिँ खाना खाने कार्यक्रम भइरहेछ हिजो राति खानु पाइएन कि अब अहिले चाहिँ खान लाग्नु यहाँबाट भ्यू चाहिँ बवाल देखिने क्या टक्क यहाँ अति माथि लेदेसम्म चाहिँ राम्रै भ्यू देखिन्छ त्यहाँबाट त पुरै के अरे डेजर्ट जस्तो टक्क खानासाना खाइयो अब उकालो चढ्नुपर्छ यहाँबाट सरर पारी लेतेको उकालो ल अर्को गाडी पनि आयो सरर अब हिँडिन्छ यहाँबाट स्कुटी यस्तो बवाल देखेछ नि पारीको डाँडा भेटेको उकालो सर चिसो हावा लगाइरहेको छ भेटेको उकालो मजाले सारा मजा चलाएर यहाँ हो कि कहाँ हो यहाँ होइन क्या अगाडि कता ए अगाडिको माथि चाहिँ नआउँदा भयो यस्तो मान्छे खतरा खतरा घर बनायो नि यहाँ पानी यहाँसम्म अलिअलि हरियाली देखिन्छ अलि मास्तिर पुगेपछि त धम्मु बवाल वो क्या बवाल देखे यार ओ माय गॉड ए अस्तिको भ्लगमा देखेको यहाँनिर जाने होला मास्तिर ट्रेकिङ पनि
चिसो हावा मजा आइरहेको कोक्सी खोला पहिला चाहिँ यहाँ तल्लो बगरबाट गइन्थ्यो अहिले चाहिँ यता सर बाटो छ मजाको अहिले त मिठो भएको त बाटो त पुरा त्यसमा काली खोला पुरा उर्लेर आएर यस्तो छ पुरै जताततै बगरै बगर अलि घाँस जस्तो छ हरियाली नत्र सब मरुभूमि जस्तो यहाँ रहेछ गुम्बा हो कि के हो त्यस्तै हो रहेछ बाटो त स्याउ रातो रातो भएर रहेछ डोल्पा लोमान्था अघि के यो वे भनेर लेखेको चाहिँ यहाँबाट त खै मलाई थाहा हो चिसो हावा चलिरहेको छ तल सर ल काली गान्डा क्या यो पुल त पुरा टिकटतिर पनि देखिन्थ्यो क्या बवाल छ यार त्यो मन्दिरको डिजाइन मन्दिर के गुम्बा हो कि यो चाहिँ मुस्ताङ कल्चर म्युजियम टक्क यहाँ यति घरमा केही भएर रहेछ यहाँ त बगरबाट गराएको रहेछ बवाल त्यहाँको गुम्बा चाहिँ बवाल देखियो कहाँ हो के हो कस्तो देखिन्छ कता हेऱ्यो मरुभूमि जान्छ बातें सरररर मुक्तिनाथ बाटोलाई दियोस् के छ यता चाहिँ लिली भएर हिँड्यो लगाएर सेल्फी डाँडामा गएर टक्क सेल्फी हान्नुपर्छ यो चाहिँ दिस इज कागबेनी यहाँदेखि तल गयो भने चाहिँ यो बाटो चाहिँ अप्पर मुस्ताङ लोमान्थाङ चराङ कता कता गइन्छ यता दाहिने लगाएपछि सिधै मुक्तिनाथ एक्सप्रेस यहाँको अजिबा डिजाइन छ कि खतरा ठिकै दिन तल हेर दार्जिलिङमा त्यसरी बबाल डिजाइन कलर यहाँदेखि कति
नमस्ते नमस्ते Where are you from? Oh, nice to meet you. खतरो ढाडा छ पुरै बाटो केटीले मरेको कागरेनीमा चाहिँ यस्तो हरियाली देख्न पाइन्छ यहाँको हल्का खेतीपाती छ जाउँछौ कि आलु सालु देख्नु गएको रहेछ नि त लगाएर अलिअलि खेती योग्य जमिन चाहिँ रहेछ यहाँ टावर कत्रो पर त्यो माथि चाहिँ के गर्दो रहेछन् र त्यो चौकीदारी बस्ने रहेछन् कि यहाँ त्यहाँ बसेर मुस्ताङको हावा खाँदै मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ भनौँ पहरा सरा हेरौँ कस्तो छ जताततै बाटो छ उज्यालो देखेछ के अरे मेरो आँखाले चाहिँ मोबाइलले चाहिँ अलिक कालो कालो देखायो हो सेल्फी डाँडा गरे सेल्फी गाडीलाई सुकुल बनाएर बल्ल सेल्फी पार्कमा के छ अरे त्यस्तो यहाँ रहेछ एउटा बडा मानको ढुङ्गा के हो यस्तो बसेको यो रहेछ कि के हो यस्तो शालिग्राम जस्तो छ डु नट वाक अन द शालिग्राम रे शालिग्राम रहेछ कस्तो रहेछ टक्क बनाएको रहेछ शालिग्राम ल हाम्रो गाडी चाहिँ पुरा खाली भयो हिजो राति आएर बस पाएर कहाँ बस्यो बिहान आएर टक्क झारियो खाली साली भएर टक्क राखेको छौँ यता होटलमा टक्क भात सात अर्डर गरेर बसेका छौँ अब हामी चाहिँ मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ यो भ्लग चाहिँ यहीँसम्म अब उता दर्शन गरेको भ्लग फेरि अर्को दर्शन गर्न जाँदाखेरि अब अर्को भ्लगमा भेट्नेछौँ बाई बाई